हाई नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँलाई मेरो युट्युब च्यानलमा। र आज भने म कालिम्पोङ गइरहेको छु। साथमा मेरो मिसेस पनि हुनुहुन्छ पूजा। सो हाम्रो धेरै अगाडिदेखि नै प्लान थियो अनि हामीलाई धेरै अगाडिदेखि नै इन्भाइट गरिरहनु भएको थियो। एकजना नाना हुनुहुन्छ यहाँ पनि, उहाँले पनि फुल राम्रो रोप्नुहुन्छ। फुलको बिजनेस साथसाथै होमस्टे चलाएर बस्नु भइरहेको छ। र आज हामी उहाँकै होमस्टेमा भिजिट गर्न गइरहेको छौँ। यहाँ आइपुगेको छौँ अनि गाडीबाट झरेपछि अब सायद हामी अलिकति हेर्नुपर्नेछ। र एक्चुअली सरप्राइजलाई हटाउँदै थियौँ। टेनाम गार्डन एन्ड होलिस्टिक होमस्टे विथ मोटिकुजिन रेस्टुरेन्ट मिकोटो कन्ट्याक्ट यस्तो रहेछ। अनि अलिकति प्रमोसन पनि गरिदिइहालेको पाएपछि। एन्ड लेट्स गो है। द कमन ट्री ग्रिन म्याकाई गराउँदैछ। So, हामी दिदीको आउँछ र चेरी ए हुन्छ हुन्छ गेट खोलेर यस्तै वाउ। सो हामी आइपुगेको छौँ टेनाम होलिस्टिक होमस्टे एन्ड गार्डन। वेदरै सुटेबल हुन्छ यहाँको त। बसेछ बुढीभित्र के बस्यौँ पर्खर पाउनु भएछ त नानी। हेलो नमस्ते। हेलो के मजाले इन्फ्रास्ट्रक्चर बनिएको रहेछ। नमस्ते रजत ठाकुर। वेलकम थ्याङ्क यू हुन्छ दिदी। हजुर भर्खर हाम्रो स्कुल स्टार्ट हुनु आँट्यो दिदी। यहाँ चाहिँ दिदी हुनुहुन्छ टेनम गार्डनको प्रोप्रेटर। मन्डेदेखि छ नाना स्कुल हुन्छ। सो हाई, हामी धेरै लामो गफ भयो अनि गफ भइन्जेलसम्म मैले तपाईँलाई केही देखाउनु पाइनँ। भोलि बिहान चाहिँ म चाँडै उठेर तपाईँलाई सबै यो होमस्टे साथसाथमा यहाँको नर्सरी सबै नर्सरी डुलाएर तपाईँलाई म देखाउने छु। तर आज पनि के देखाउनु सकिनँ, त्यसो सो सरी है। एन्ड अहिले चाहिँ म रुममा आएँ एन्ड दिस इज द रुम, कम्फोर्टेबल ब्याकप्याक अन्त अमेजिङ। राम्रो ट्रिट गर्नुभयो। बिचरा आमा नानीलाई टाइम दिन्छु भन्नुहुँदै थियो दिदीले, भन्दा पनि यत्रो टाइम हामीसँग लागिहाल्यो। अन्त अब चाहिँ अब हामी डिनरमा नै भेट्छौँ र चाहिँ ओके। हाई गुड मर्निङ। दोस्रो दिनमा यहाँहरूलाई स्वागत छ। यहाँ चाहिँ अलिक कम्ती ठन्डा रहेछ र पनि ज्याकेट र ह्यान्डेक चाहिँ लाउनै पर्ने। एन्ड म उठिसकेँ सायद भित्र नाना पनि आउँछ। गुड मर्निङ। नाना पनि उठिसक्नु भएको छ। लेट्स गो फर द टुर। मैले भने जस्तै हिजो बेलुका त म तपाईँको सामु जाँदा भिडियो बनाउनु सकिनँ र अब भने भिडियो बनाइरहेको छु। र यहाँनिर भिडियो यहाँ देख्न सक्नुहुन्छ यो फिल्म सिरिजको फ्लोरल सिरिजको रहेछ, अलिकति हाइट गएर जाने। सो अर्को हाउसमा जाँदाखेरि हामी यहाँभित्र बस्छौँ होइन। एन्ड यहाँ चाहिँ दिएको अलिअलि कलेक्सन रहेछ। फ्यु अफ द ह्याङ्गिङ प्लान्ट्स, यो वाटरमेलन भयो होइन, स्ट्रिङ अफ वाटरमेलन भयो, क्याक्टस रहेछ भ्यारिगेटेड क्रिसमस क्याक्टसको कटिङ गर्नुभएको रहेछ दिदीले होइन। जाइगो क्याक्टस, क्रिसमस क्याक्टस के भन्नु सक्नुहुन्छ। एन्ड मजाको प्लान्ट्स रहेछ दिदीले। यहाँ प्लान्ट्सको यहाँ चाहिँ प्लान्ट्सको कलेक्सन गर्नुभएको रहेछ। एन्ड बर्किन्स रहेछ, नयाँ पटेड रहेछ होइन। यो साइड कहीँ जानको लागि होला, त्यस्तै प्रकारले मेन्टेन गरेको रहेछ। यो फिडल लिफ फिग भन्छ होइन। यो भयो तपाईँको फाइकस
फाइकस स्पिसिस नै फाइकस ट्राई के समथिङ ट्राइङ्गुलर कुनै के भन्छ म बिर्सेछु यो ब्यारिकेडेडमा रहेछ अन्त सो उहाँले यो साइड कहीँ लानेको लागि नै प्रिपेयर गरेको जस्तो छ जुन प्रकारले यो बनाइएको छ एन्ड यहाँ माथि सजाउनको लागि यहाँ चाहिँ दिदीको पनि सकुलेन्स चाहिँ अलिकति हाल बेहाल भइरहेको रहेछ बिकज युजली मार्केटमा त्यही हो जुनै पनि फ्लोरिकल्चर हबमा रिलेटेड जति पनि जना हुनुहुन्छ उहाँले यो बुझ्नुपर्छ कि मार्केटमा के गऱ्यो भने सबैले मार्केटमा सकुलेन्सको पुरा डिमान्ड भएकोले गर्दाखेरि युजली पिपल लट्स एन्ड लट अफ सकुलेन्स सबैले पुरा सकुलेन्स रोप्यो तर अहिले सकुलेन्सको एकदमै प्राइस पनि ढलेको छ अनि त्यसरी भ्याल्यु पनि झरेकोले गर्दाखेरि आजकल सबैकोमा नै प्रायःकोमा देख्छु कि सकुलेन्स अलिकति विषयलाई अलिकति भ्याल नै भएको छ तर नानाले केयर चाहिँ गरिरहनु भएको रहेछ रिपोर्टिङ गरेको रहेछ नयाँ मलहरू दिएको रहेछ होपफुली दे विल रिभाइभ त्यसरी मुभ हुँदाहुँदै एन्ड वी आर अप टु एनदर हाउस यिनीहरू तपाईँले देख्न सक्नुहुन्छ देयर फ्यु एजिलियस जस्तो एजिलियस भन्दैछ स्विस लिजियान्थस तपाईँले देख्नुहुन्छ लस एन्ड लस अफ लिजियान्थसको स्याप्लिङ रहेछ यहाँनिर है सो यहाँनिर साइक्लामेनको स्याप्लिङ्स रहेछ यो अर्को लिजियान्थस भयो कलर डिफ्रेन्ट होला सायद एन्ड यहाँनिर चाहिँ दिलमनको एक्युमिनिस रहेको छ है अनि एक्युमिनिस चाहिँ सिटिजन पल्सले सो त्यसले गर्दाखेरि यस्तो कन्डिसनमा रहेको छ हामीले जति पनि याद गर्नुपर्ने कुराहरू के हो भन्दाखेरि चाहिँ युजली फुलेको समयमा चाहिँ हामीले प्लान्टलाई ध्यान चाहिँ दिन्छ तर फुलिसके पश्चात चाहिँ हामी प्लान्टलाई ध्यान गर्दैन र कुनै पनि नर्सरीमा जानुहोस् जसले प्लान्ट राम्रो स्याहार्छ जसकोमा प्लान्ट हुन्छ जुनै पनि नर्सरीमा जानुहोस् उहाँहरूले कति बेला फुललाई ज्यादा स्याहार्छ भन्दाखेरि जति बेला चाहिँ त्यो रेस्टिङ फेजमा हुन्छ जब तपाईँले रेस्टिङ फेजमा हुँदाखेरि चाहिँ यदि फुललाई स्याहार्नु भयो भने चाहिँ त्यति बेला चाहिँ जुन चाहिँ एनर्जी कन्ज्युम्सन जुन चाहिँ एनर्जी प्रडक्सन हुन्छ दो फुलमाथि एउटा प्लान्ट नभए तापनि जुन चाहिँ रुटले त्यो एनर्जी लिइरहेको हुन्छ त्यसले स्टोर गरिरहेको हुन्छ त्यो एनर्जीले गर्दाखेरि चाहिँ नेक्स्ट इयरको ब्लुम चाहिँ एकदमै नेक्स्ट इयरमा जुन चाहिँ फर्स्ट इयरमा चाहिँ नेक्स्ट इयर एकदमै राम्रो हुन्छ सो सबै नै नर्सरी म्यानहरूले चाहिँ यो काम गर्छ एनिवे सो ब्याक टु द कोरल लिफ कुनै भेराइटी बनाएको धेरै राख्नुभएको रहेछ एन्ड देयर इज ब्युटिफुल लिफ प्रोपगेसन देख्न सक्नुहुन्छ लिफ प्रोपगेसनद्वारा दिदीले स्ट्रेप्टोकार्पस ब्युटिफुल स्ट्रेप्टोकार्पस लगाउनु भएको रहेछ तर यो जुन चाहिँ स्ट्रेप्टोकार्पस छ यो सबै नै गरमको फुल हो ठन्डामा जसले राख्नुहुन्छ ठन्डामा चाहिँ यो नरुचाउँदो हुन्छ दामी चाहिँ दामी हुन्छ बट स्ट्रेप्टोकार्पस गरमको फुल एन्ड हियर वी गो द न्यू भेराइटी अफ फ्युसिया एकदमै दामी म झन्डै मरे देख्ने बित्तिकै यस्तो दामी रहेछ फ्युसिया यो कि सो यो नयाँ भेराइटी जस्ट सी द साइज अफ दिस फ्युसिया ब्युटिफुल साइज हेर्नुहुन्छ यस वाउ सो फ्युसियाको यो नयाँ कलेक्सन रहेछ एन्ड आई एम भेरी इन्ट्रेस्टेड सो अभियसली अब लानै पऱ्यो आएपछि होइन एन्ड लेजेन्थस यो अलिकति बढेको छ यो चाहिँ सरी कुनै ग्रास फ्यामिलीको रहेछ बट आई डोन्ट नो द कहीँ पनि तपाईँले चाहिँ स्ट्रेप्टोकार्पस प्रपर्टी सो बेसिकली स्ट्रेप्टोकार्पस नानाको लागि रुचाउँछ होला नि मन परेर चाहिँ लागेको छ एन्ड यो चाहिँ जस्तो लाग्छ मलाई विस्टेरिया कटिङ्स कतिवटा त मैले नचिनेको फुलहरू पनि थिएछ हुन्छ एलोकेसिया बेल क्यालेन्चो ह्याङ्गिङ बेल जुन चाहिँ भएर अलिअलि भएर पुग्छ दिदीले अरू क्यालेन्चो चाहिँ लगाएन र यो चाहिँ हुन्छ कि भनेर लगाएको भन्नुहुँदै थियो पोसिबल हुनसक्छ दिस इज लिजेन्थस बढोरहेछ एन्ड यो साइडमा गयौँ भने हामीले काइन्ड अफ प्लान्ट्स हाइड्रेन्जिया अब दिस इज वाट आई वाज टेलिङ हाइड्रेन्जिया पनि म एउटा लिएर जान्छु आज चाहिँ भाइ पुरा हुनेछ धन्यवाद सो यो रहेको रहेछ प्लान्टहरूको अपडेट तपाईँलाई प्लान्टहरू त मैले देखाइदिइहालेँ एन्ड नाउ लेट्स सी द स्पेस सो हामी फ्लावर हाउसभित्रबाट निक्लिसकेपछि लेट्स गो टु नाइस कोजिन मजाको कर्नर रहेछ चिया पिउनको लागि होइन So this is her home, Tenam Garden. This is yes, we have dinner, lunch, and this is the homestay. Voice over line, Ben is there. Voice नै हराला मेरो anyway
सो लेट्स गो. सो यो चाहिँ यहाँ चाहिँ जति पनि टुरिस्टहरू आउनुहुँदो रहेछ त्यहाँ फर्स्ट प्लेस होइन चिया सर्भिङ साइट डिनर प्लेस पनि होला डाइनिङ पनि होला यही नै. एन्ड दामी जग्गा छ, प्लेस पनि दामी छ तर अमेजिङ होइन. बजारको सोर सराबादेखि टाढो शान्ति एन्ड स्पेसली जुन चाहिँ त्यो अर्ग्यानिक फर्म आउँछ नि त्यो नै दामी मजाको छ. सो दिस इज द मर्निङ टाइम एन्ड आई होप यु इन्जोय द भिडियो होइन. तपाईँहरू पनि आउनु होला यहाँ टेनम गार्डन होलिस्टिक होमस्टे. यदि होमस्टेमा बस्न चाहनुहुन्छ भने यु क्यान कम भिजिट हियर एन्ड द रुम्स आर भेरी नाइस. आई अलरेडी फिल्ड इट अनि भित्र बसेर मैले हेरेँ पनि एकदमै दामी जग्गा छ. सो यु गाइस क्यान कम हियर एन्ड स्टे फर अ नाइट. डेलो जुन चाहिँ छ कालिम्पोङको डेलो त्यो 2 किलोमिटर मात्रै टाढो छ यहाँबाट. यु क्यान गो बाई वक अल्सो. एन्ड जति पनि डेलोबाट प्याराग्लाइडिङ हुन्छ प्याराग्लाइडिङ यहीँनिर जस्ट 300 मिटर परनिर एउटा ग्राउन्ड छ 300 मिटर 400 मिटरको भित्रमा. अनि त्यो ग्राउन्डमा नै प्याराग्लाइडिङ होम्स ग्राउन्ड जुन चाहिँ हुन्छ त्यहाँनिर राख्दो रहेछ, मतलब त्यहाँनिर ल्यान्ड हुँदो रहेछ. सो इट्स भेरी इजी कन्भिनियन्ट. अनि यो गाडी पनि अहिले त यहाँसम्म आउँदो रहेछ. सो भेरी इजी कन्भिनियन्ट फर अल अफ यु टु कम हियर एन्ड भिजिट द ब्युटिफुल holistic homestay and garden of Tenam. So you know the best part of the homestay, owning a homestay and garden. Basically, तपाईहरु जुन जग्गामा बस्नुहुन्छ, basically when you visit a homestay, you tend to feel that organic taste and you tend to feel that organic vibe in you. जुन चाहिँ बजारदेखि जुन चाहिँ रुरल एरियाको जुन चाहिँ त्यो भाइब छ, जुन चाहिँ त्यो बिहान हुँदाखेरि यो जुन चाहिँ कोइली चरेको धेरै चराहरू कराइरहेको, अन्त पर्चिङ अफ द बर्ड्स ह्याङ्गिङ, डिफ्रेन्ट काइन्ड अफ नोइजेस होइन, not that the kind of noise which you usually see in the traffic etc. त्यो कुराहरू छोडी यदि कसैलाई पनि when you talk about homestay, you want to feel something like home away from home. And you want to feel the garden around you, you want to see the birds, you want to see the organic view, you don't want the traffic sounds to come through you. And if you are a lover of this kind of homestay, or if you want to live a life in the rural areas where you can get all kind of facilities but still you can observe the organic taste, you can feel the organic view, everything about surrounded by greenery, then Tenam Holistic Homestay and Garden, especially in Kalimpong, is one of the best garden for you to travel, where you can find flowers, different kind of flowers, you can pursue different kind of flowers, you can feel the home, we feel the coziness of the homestay, and they have a lot of space. So guys, when you come to Kalimpong, do visit Tenam Holistic Garden and Homestay. I will send you I will put all the information about Tenam Garden and Holistic Homestay in the description box below. You can check it out and go through their pictures and all. And यहाँ चाहिँ स्पेसल जिरेनियमको कलेक्सन राख्नुभएको रहेछ दिदीले. सो लेट्स गो फर द जिरेनियम कलेक्सन. लेट्स सी. सो फाइनली हामी सबै यहाँनिर गरिसक्यौँ अनि हामी निक्लिनको लागि रेडी भइरहेको छौँ. र त्योभन्दा अगाडि सानो जानकारी दिन चाहन्छु. यो तपाईँले जुन चाहिँ यो 6वटा जिरेनियमको प्लान्ट देख्नुहुँदैछ, यो एउटा, नम्बर 2 होइन, यो नम्बर 3, नम्बर 4, नम्बर 5 अनि 6, यो 6वटा प्लान्टको नीतिको अनुसार चाहिँ यसलाई इम्पोर्ट गर्नु या यसको प्राइस चाहिँ 6वटाको टोटल गरेर लगभग 1,50,000 जस्तो परेको रहेछ ओभरअल होइन. सो टोटल गर्दाखेरि अनि यसको स्याप्लिङ्स रेडी हुँदो रहेछ नेक्स्ट जेनेरेसन. र यो स्याप्लिङ्स पनि उहाँले चलाउनु हुँदैन अरे, एकदमै अब अलिक बादमा मात्रै यसलाई फेरि मदर प्लान्टमा कन्भर्ट गरेर त्यहाँबाट मात्रै उहाँले चलाउनुहुन्छ अरे, किनभने धेरै महँगो परेको रहेछ. एन्ड अब एकदमै यो फर्स्टको एउटा फुल देख्दा नै मलाई एकदमै लोभ लागेर आयो, एकदमै दामी छ. सो यो ट्युब जस्तो भएर चाहिँ एकदमै यसको जुन चाहिँ फक्राइ छ त्यसको उस नै भिन्दै छ. त्यसरी ढिले अनि नयाँ भेराइटीहरू पनि देखाउनु भएको थियो. त्यो फोनमा त्यति क्लियर नहोला बट लेट्स सी है. एउटा छ स्टार सिपेट, एकदम दामी खाले हुन्छ नि. वा. सो यहाँनिर चाहिँ दिदीले आफ्नो जिरेनियमको कलेक्सन राख्नु भएको रहेछ. अनि टेनाम गार्डन जानिने चाहिँ मेनली उहाँ चिनिनुहुन्छ नै यो जुन चाहिँ जिरेनियम छ, यो जिरेनियमको कलेक्सनलाई लिएर. एन्ड हुन चाहिँ हाम्रोमा पनि कलेक्सन रहेको छ जिरेनियमको धेरै नै, बट यहाँ जतिको कलेक्सन यु क्यान सी एनिवेयर. सो यदि तपाईँलाई जिरेनियम चाहिन्छ भने तपाईँले सोझै यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ. राम्रो भेराइटी हुन्छ, एकदमै नयाँ भेराइटी चाहिँ हिल्समा, इनफ्याक्ट हिल्स मात्रै नभएर जति पनि नर्थ इस्ट छ, नर्थ इस्टमा न्यू भेराइटिज अफ जिरेनियम नै तपाईँले यहाँ पाउन सक्नुहुन्छ. एन्ड नट ओन्ली द्याट बट नेमसँग. सो
सबै नै तपाईँले नेमसँगै पाउन सक्नुहुन्छ। सो हियर फुलहरू र जिरेनियम जुन चाहिँ कलेक्सन देखेर खुसी लाग्यो मलाई, किनभने वान अफ द बेस्ट कलेक्टर अफ जिरेनियम भन्ने हुनुहुन्छ र उहाँसँग भेटेर खुसी लाग्यो। धेरै स्याप्लिङ्सहरू पनि रहेको रहेछ, जसको मूल्य चाहिँ रु 200 देखि सुरु भएको रहेछ। यहाँनिर यो तपाईँले स्याप्लिङहरू देख्नुहुन्छ, एकदमै हेल्दी स्याप्लिङ छ र यो हेल्दी स्याप्लिङको प्राइस चाहिँ 200 रुपियाँदेखि स्टार्टिङ रहेछ र यो 200 रुपियाँदेखि स्टार्टिङ रहेछ र तपाईँलाई आएर यसलाई यहाँ किन्न सक्नुहुन्छ। अनि यो किनेर तपाईँले पनि घरमा फुलाउन सक्नुहुन्छ। तर स्टार्टिङ मात्रै 200 है, यसको प्राइसहरू धेरै धेरै महँगो छ। एन्ड थ्याङ्क यू सो मच फर माई भिडियो। सबै हेर्नुभयो होला है, मन पऱ्यो होला यहाँनिर जिरेनियमको कलेक्सन। अनि धेरै अरू फुलहरूको कलेक्सन पनि रहेको छ, साथसाथमा रेस्टुरेन्ट पनि रहेको छ। तपाईँले यहाँ आएर लन्चहरू बुकिङ गर्नु सक्नुहुन्छ, यहाँ बस्नु सक्नुहुन्छ, होमस्टे रहेको छ। एन्ड एकदमै रमाइलो जग्गा छ। तपाईँहरू आउनु एकपल्ट कालिम्पोङ आउनु भने यहाँ भिजिट गर्नुहोस् भन्ने म रिक्वेस्ट गर्न चाहन्छु, किनकि धेरै कुरो एक्सपिरियन्स गर्न सकिन्छ यहाँनिर। ओके, एन्ड थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो एन्ड थ्याङ्क यू सो मच विद्यार्थी एन्ड अल द फ्यामिली अफ टेनम गार्डन फर होस्टिङ अस एन्ड योर काइन्ड हस्पिटालिटी. Bye bye. Thank you so much and stay tuned.